नमस्कार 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 सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ आज पनि कार्यक्रम मनका लहरबाट म कार्यक्रम प्रस्तुता सिपी आचार्य उपस्थित भइसकेको छु। पक्कै पनि यो कार्यक्रममा आएर आफूभित्र लुकेर रहेका ती अमूल्य रचनाहरू पठाउनुहुनेछ भन्ने आशा छ। कार्यक्रम करिब 1-1.5 महिनाको अन्तरालमा समथिङ 1 महिनाको अन्तरालमा म आज लाइभ आइरहेको छु। पक्कै पनि साथ रहनेछ हजुरहरूको कारण विशेष गाउँमा भएको हुँदा गाउँमा नेट नचलेको कारणले नै मैले हजुरहरूलाई साथ दिन सकेन, त्यसको लागि क्षमा प्रार्थी भएँ भन्नुपर्छ। पक्कै पनि कार्यक्रम अवधिभर हेरेर साथ दिनुहुनेछ र जतिले हेर्दै हुनुहुन्छ सेयर गरेर साथ दिनुहुनेछ, कार्यक्रमलाई सभ्य र भव्य बनाउन भरपुर साथ दिनुहुनेछ भन्ने आशा छ। र हेर्दै हुनुहुन्छ मलाई आशा छ सबैको साथ रहनेछ। यतिखेर मैले सागर विश्वकर्मा गुरुलाई देखिरहेको छु, नभन् सबैमा भन्दै हुनुहुन्छ भव्य स्वागत छ है त गुरु कार्यक्रममा। कार्यक्रम सफलताको कामना भन्दै हुनुहुन्छ, धन्यवाद यहाँलाई। यसै गरी आदरणीय गुरुवर रसके छहरा गुरुको उपस्थित छ यहाँ। सम्पूर्ण साहित्य प्रेमी मनमुटुमा हार्दिक नमन गर्दछु भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ गुरुवर यहाँलाई पनि। र यदि कलमा जोडिन चाहनुहुन्छ भने पनि कल रिक्वेस्ट पठाएर पक्कै पनि कल रिक्वेस्ट पठाउन सक्नुहुनेछ। म हजुरहरूलाई कलमा जोड्ने नै छु। समथिङ 1 महिनाको अन्तरालमा कार्यक्रम चलाउँदा आज मलाई थोरै अप्ठ्यारो भइरहेको छ। पक्कै पनि मनिषा विष्ट मिसको उपस्थित छ। सम्पूर्ण साहित्यिक मनहरूमा नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन मिस। कार्यक्रममा भव्य स्वागत छ र कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला भन्न चाहे तपाईँहरूलाई, किनकि तपाईँ अनि म जस्तै सम्पूर्ण देश विदेशमा छरिएर रहेको धेरैभन्दा धेरै साहित्यिक मनहरूले हाम्रो कार्यक्रमलाई देख्न सक्नुहुनेछ, निहाल्न सक्नुहुनेछ भन्न चाहे। देश विदेशमा रहनुहुने नेपाली दाजुभाइको लागि साहित्यिक कार्यक्रम भनेको एउटा उहाँहरूको पाटो जस्तो भइदिन्छ के, उहाँहरूलाई त्यो हेर्ने लत बस्छ। त्यसैले हजुरहरूले सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा छ धेरैभन्दा धेरै। म यतिखेर देखिरहेको छु, म कमेन्टहरूलाई उठान गर्छु। कलमा जोडिन चाहनुहुन्छ भने कल रिक्वेस्ट पठाउनुहुनेछ भन्ने आशा छ। यसै गरी दुर्गा सानु खड्का सरको उपस्थित छ। आदरणीय सरलाई कार्यक्रममा भव्य स्वागत सर है। म पनि आएँ है सर भन्दै हुनुहुन्छ, भव्य स्वागत छ सर। मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, खुसी लाग्यो। प्रकृति श्रेष्ठ यसै कार्यक्रमको कुशल प्रस्तुता मिसको पनि उपस्थित छ, भव्य स्वागत छ मिस यहाँलाई कार्यक्रममा भन्न चाहे। सागर विश्वकर्मा आवाज अलि सानो छ भन्दै हुनुहुन्छ सरले। अलि म बोल्न डरायो कि के भएछ है त। आदरणीय गुरुवर अलक निरञ्जन लोहार गुरुको उपस्थित छ। हार्दिक नमन प्रस्तुताज्यू लगायत सबैमा भन्दै हुनुहुन्छ, धन्यवाद भन्न चाहे। र कार्यक्रममा भव्य स्वागत छ, साथै हार्दिक नमन भन्न चाहे। यसै गरी करिब रचनाहरू वाचन नगरेको अनि साथ दिन नसकेको 1 महिना भएको छ। म यतिखेर फर्स्ट कमेन्ट राजेन्द्र बैशाल सरको फर्स्ट रचनालाई वाचन गर्ने कोसिस गर्नेछु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। न्याय दिन नसके तापनि कोसिस चाहिँ जारी नै रहनेछ भन्न चाहे है त। तपाईँहरू भने रचनाहरू पठाउँदै गर्नुहोस्। कलमा जोडिन चाहनुहुन्छ भने कल रिक्वेस्ट पठाइदिनु होला, हजुरप्रति यो अनुरोध रह्यो। राजेन्द्र बैशाल सरका गजलका शेरहरू यसरी सुरु हुन्छन्। म लडेर पनि मुस्कुराएँ,
म लडेर पनि मुस्कुराएँ ऊ जितोस् भनेर, म लडेर पनि मुस्कुराएँ ऊ जितोस् भनेर, उसले चाहेको रहेछ मलाई हारोस् भनेर। अस्पतालमा अस्पतालमा आमाले जीवन गुमाइन्, अस्पतालमा आमाले जीवन गुमाइन् ताकि आफ्नो सन्तान बाँचोस् भनेर, उसले चाहेको रहेछ मलाई हारोस् भनेर। म सदा झैँ पसिना बेच्न परदेशिएको हुँ, म सदा झैँ पसिना बेच्न परदेशिएको हुँ, दुःख नहोस् घरमा चुलो बलोस् भनेर, ताकि आफ्नो सन्तान बाँचोस् भनेर। पलभरमै भेटिन्छन् खुट्टा तान्नेहरू पनि, पलभरमै भेटिन्छन् खुट्टा तान्नेहरू पनि, अघि नबढोस् भनेर केही नगरोस् भनेर। बेला बेलामा मेरो छिमेकी तर्सिरहन्छ, बेला बेलामा मेरो छिमेकी तर्सिरहन्छ, हजुर बाको वासस्थान छाडोस् भनेर। जब म निस्किएको हुँ तिम्रो हृदयबाट, जब म निस्किएको हुँ तिम्रो हृदयबाट, मेरा यादहरूले तिम्रो मन नदुखोस् भनेर, हजुर बाको वासस्थान छाडोस् भनेर। राजेन्द्र वैशाल अछामको स्रष्टा हुनुहुन्छ। धेरै धन्यवाद। कार्यक्रमको नियमित नियमित श्रोता र मनका लहरको सदस्य पनि हुनुहुन्छ। आभारी रहे यो मिठो गजलको लागि। सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ दुर्गा सरले। पक्कै पनि आफ्नो रचनाहरू पठाएर साथ दिनुहुनेछ आशा छ। राजेन्द्र वैशाल सर, म आज अलि अशक्त छु, आज हेरेर साथ दिनेछु भन्दै हुनुहुन्छ। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गुरु। छिट्टै निको होस् भन्न चाहे, हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। यसै गरी चन्द्रमाया खड्का मिसको मैले यतिखेर उपस्थित देखेको छु। नमस्कार सिसी भाइ सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। नमस्कार भन्न चाहे आदरणीय आमालाई। मेरो नाम चाहिँ सिपी आचार्य हो है त भन्न चाहे। यसै गरी आदरणीय गुरुवर हरिप्रसाद रिमाल गुरुको पनि उपस्थित छ। पक्कै पनि उहाँले कविता पठाउनु भएको छ, विषय उन्नति शीर्षक राखेर। मैले कवितालाई न्याय दिन त सक्दिनँ होला, तर पनि कोसिस चाहिँ अवश्य जारी नै रहनेछ। यतिखेर भने मैले आदरणीय सर हरिप्रसाद रिमाल सरलाई नै जोड्ने कोसिस गर्नेछु। यदि उहाँलाई जोड्न असमर्थ भएँ भने म कवितालाई उठान गर्नेछु। यसै गरी गणेश तिमल सेना गुरुको उपस्थित छ। शुभकामना भाइ भन्दै हुनुहुन्छ। धेरै धन्यवाद, आभारी रहेँ हजुरप्रति। रमेश मुकारुङ सरको उपस्थित छ। नमन सर भन्दै हुनुहुन्छ। भव्य स्वागत छ सर यहाँलाई कार्यक्रम मनका लहरमा। गजब ले हेर्दैछु सर भन्दै हुनुहुन्छ दुर्गा सरले। धेरै धन्यवाद भन्न चाहे यो मिठो मायाको लागि। नमस्ते भाइ सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ चन्द्रमाया खड्का दिदीले। पक्कै पनि ठिक छ एकदमै। म तपाईँलाई कस्तो छ? दीपक आचार्य दादाको उपस्थित छ। वाह भन्दै हुनुहुन्छ। भव्य स्वागत छ प्यारो दाईलाई कार्यक्रममा। यसै गरी जगत थापा सर हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। भव्य स्वागत छ सर यहाँलाई पनि कार्यक्रम मनका लहरमा। यसै कार्यक्रमका कुशल प्रस्तुता, प्रत्येक हप्ताको मङ्गलबारीय प्रस्तुता जगत थापा सरको पनि यतिखेर मैले उपस्थित देखिरहेको छु। यसै गरी गणेश तिमल सेना सरले मुक्तक प्रेषित गर्नुभएको छ। म मुक्तकलाई उठान गर्ने कोसिस गर्नेछु। खासै न्याय दिन त सक्दिनँ होला, तर पनि कोसिस रहनेछ सर। गणेश तिमल सेना सरको मायाको ठ्याङ्ग्रो ठटाउँदै ढ्याङ ढ्याङ नगर, मायाको
ढ्याङ्ग्रो ठटाउँदै ढ्याङ ढ्याङ नगर, जहिले फोनमा प्यारी खायो भन्दै ह्याङ नगर। मर्द हौँ भने सँगै हिँड कोर्ट म्यारिज गर्न, मर्द हौ भने सँगै हिँड कोर्ट म्यारिज गर्न, होइन भने चिफ्लो घसेर ल्याङ ल्याङ नगर। वाह, एकदमै धेरै राम्रो मुक्तक, कमेडी टाइपको, खुसी लाग्यो। जोस जाँगर गणेश सरको एकदमै राम्रो छ। गणेश तिमल सेना सरको गोदार धनुषा मावि बर्माजिया भन्दै हुनुहुन्छ। उहाँ एउटा साहित्यिकतिर ध्यान दिएर पनि एउटा शिक्षकको रूपमा पनि चिनिनुहुन्छ आदरणीय गणेश तिमल सेना सर। सुशीला श्रेष्ठ मिसको उपस्थित देखिरहेको छु। नमन मिस, कार्यक्रममा भव्य स्वागत छ भन्न चाहे है त यहाँलाई पनि। जगत थापा सरले मलाई मुक्तक प्रेषित गर्नुभएको छ, उठान गर्ने कोसिस गर्नेछु है। हरिप्रसाद रिजाल सरलाई जोड्ने कोसिस जारी भइरहेको छ, तर जोड्न सकिरहेको छैन। कलमा जोडिन चाहनुहुन्छ भने कल रिक्वेस्ट पठाएर साथ दिनुहुनेछ, आशा छ। जसले हानेर यो मुटुमा छुरा गएकी छिन्, जसले हानेर यो मुटुमा छुरा गएकी छिन्, काट्दै अनेक अनेक कुरा गएकी छिन्। के मेरो जुठो उसैले स्वीकार गर्ला त? वाह, के मेरो जुठो उसैले स्वीकार गर्ला त? लिएर सिन्दुर पोते हातमा चुरा गएकी छिन्, लिएर सिन्दुर पोते हातमा चुरा गएकी छिन्। वाह, गजब गजब लेख्नुहुन्छ सर। तपाईँको रचना जतिखेर पनि देख्दा मलाई पढौँ लाग्छ, एकदमै खुसी लाग्छ। यसै गरी निरु भण्डारी मिसको उपस्थित देखिरहेको छु मैले। कार्यक्रममा भव्य स्वागत छ यहाँलाई। म आज धेरै दिनपछि हेर्दैछु भन्दै हुनुहुन्छ। भव्य स्वागत छ दिदी यहाँलाई कार्यक्रममा भन्न चाहे है त। यसै गरी कृष्ण प्राजुली कति मिठो भन्दै उपस्थित जनाउनु भएको छ। भव्य स्वागत छ यहाँलाई। आफ्नो आफ्नो रचनाहरू पठाएर साथ दिनुहोला र कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गर्दै सभ्य र भव्य बनाउन भरपुर साथ दिनुहुनेछ। यति भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम मनका लहरको फेसबुक पेजबाट, आधिकारिक पेजबाट जोडिरहेका छौँ हामी। साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ पक्कै पनि म कार्यक्रम प्रस्तुता सिपी आचार्य उपस्थित भएको छु। साहित्य प्रेमी सर हुनुहुन्छ होला सायद, अथवा मिस हुनुहुन्छ, जो भए पनि मैले हेर्न मिलेन, सर नै हुनुहुन्छ होला। साहित्य प्रेमी सरलाई हार्दिक नमन छ सम्पूर्णमा भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ है त सर यहाँलाई पनि। सेयर गरेर साथ दिनु होला सबैजनाले भन्दै हुनुहुन्छ। जगत सरले पक्कै पनि सेयर गरेर साथ दिनुहुनेछ, आशा छ। गणेश तिमल सेना सरलाई म कलमा जोड्न गइरहेको छु, कल भन्दै हुनुहुन्छ। ओके, म गणेश तिमल सेना सरलाई एडिङ गरिरहेको छु यतिखेर। पक्कै पनि नमस्ते भाइ, नमस्कार भाइ, नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छ। अनि हजुरको? एकदम सन्चै छु। भाइको आज म जोड्न पाएँ है, खुसी लाग्यो। र खास गरी दीपावली र छठको उपलक्ष्यमा भाइलाई शुभकामना, र हाम्रो यो मनका लहर परिवारलाई पनि शुभकामना दिन चाहन्छु। आज मैले एउटा गजल सुनाऊ भनेर लिएर आएको छु। यो गजल चाहिँ टुटे फुटेको जस्तो छ, त्यही पनि सुनाऊ भन्ने विचार गरेको छु है त। सुनिन्छ त्यहाँ? सुनिन्छ? म आफै अपराधी, कैदी थाना भाछु। म आफै अपराधी, कैदी थाना भाछु। सेन्टिमेन्टलको मार्मी गाना भाछु। म आफै अपराधी, कैदी थाना भाछु। सेन्टिमेन्टलको मार्मी गाना भाछु। तडपाउनेको
बाचा कसम कुर्दा तडपाउनेको बाचा कसम कुर्दा गजल थुपार्ने किताब खान भाछु गजल थुपार्ने किताब खान भाछु माफै अपराधी कैदी थाना भाछु उता सिंगो रूपमा फुलबुटा कोर्छौ उता सिंगो रूपमा फुलबुटा भर्छौ यता रेटी रेटी टुक्रा चान भाछु यता रेटी रेटी टुक्रा चान भाछु ढुङ्गा गिटी फोडी श्रृङ्गार किन्दा ढुङ्गा गिटी फोडी सिङ्गार किन्दा कंगाल औकात श्रोता ताना भाछु कंगाल औकात श्रोता ताना भाछु माफै अपराधी कैदी थाना भाछु सेन्टिमेन्टलको मार्मी गाना भाछु जहिले म भन्दा बढी थपे खुसी जहिले म भन्दा बढी थपे खुसी सदा झुसी दिदा खाली मान भाछु सदा झुसी दिँदा खाली मान भाछु सम्झौता भरोसा तमसुक गर्दा सम्झौता भरोसा तमसुक गर्दा छोडपत्र दिने घात पाना भाछु छोडपत्र दिने घात पाना भाछु माफै अपराधी कैदी थाना भाछु सेन्टिमेन्टलको मार्मी गाना भाछु। हस् भाइ सकियो। यो त्यस्तै गरी केरिदिएको थिएँ मैले के कसो भयो होइन। यहाँ कमेन्ट गरिदिनु हुने आदरणीय स्रष्टाहरू हुनुहुन्छ साहित्यिक स्रष्टाहरूलाई उहाँहरूलाई म नमन टक्राउन चाहन्छु र यो दीपावली र छठ पर्वको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै भाइसँग पनि छुटिन चाहन्छु। हस् शुभरात्रि भाइ। हुन्छ शुभरात्रि। हुन्छ। यतिखेर हुनुहुन्थ्यो गणेश तिमल सेना सर। धेरै भन्दा धेरै धन्यवाद भन्न चाहे। आभारी रहे सरप्रति। के पनि खुसी लाग्यो यहाँसम्म जोडिएर आफ्नो रचनाहरूलाई प्रेषित गरेर आफ्नो मिठो गजललाई सुनाएर जानुभयो। यसै गरी मैले कार्यक्रम भव्य बनोस् शुभकामना सिपी सर भन्दै हुनुहुन्छ जगत सरले। धेरै धन्यवाद भन्न चाहे। विमला गुरुङ पहिलोचोटि हेर्दैछु राम्रो छ कार्यक्रम भन्दै हुनुहुन्छ। धेरै धन्यवाद। आहा भव्य कार्यक्रम भन्दै हुनुहुन्छ। ज्योति जीले धेरै धन्यवाद यहाँलाई पनि भन्न चाहे र कार्यक्रममा स्वागत पनि गरे। यसै गरी मैले यतिखेरको बसाइमा भने चन्द्रमाया खड्का मिसलाई नै कार्यक्रममा जोड्ने प्रयत्न गरिरहेको छु। नमस्कार सन्चै हुनुहुन्छ? आज धेरै दिन पछि भेट भयो त। म गाउँतिर गएको थिएँ, नेट नचल्ने होइन, त्यसपछि अब 1 महिना जति चलाएन। बुवा एकछिन आराम हुनुहुन्छ? आज धेरै दिन भेट भयो भाइसित।
यो सन्ध्याकालीन बेलामा म साहित्यिक मनमुर्तिहरू सम्पूर्णमा हार्दिक नमन गर्दै आज म तयारीमा नि थिइनँ। आज हाम्रो हिटरीमा थियो कार्यक्रम, यो स्रष्टा भेटघाट कार्यक्रम, अनि भर्खरै आइपुगेँ। आज म के कसरी दिउँ त, म त्यही भएर रचना पठाएर बसिरहेको थिएँ हेर्दै। त्यही पनि म छोटो जति आउँछ, म तयारीमा छैन, मेरो सृजना वाचन गर्छु है त। हस्, हुन्छ हुन्छ। आज म सम्पूर्ण गुरुजनहरूसँग भेट भएको हुँदाखेरि म आज गुरुजनहरूलाई नै सम्झिन चाहन्छु। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुकै हामी। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुकै हामी। भाइहरू नि पर्नुहुन्छ है यसमा हाम्रो लागि चाहिँ। गुरुको कृपा नभएसम्म, गुरुको कृपा नभएसम्म साहित्य क्षेत्रमा छिर्न सकिन्न, साहित्यिक क्षेत्रमा छिर्न सकिन्न। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुकै हामी। शरणागत छौँ प्रभुकै हामी। हवस् त भाइ, आज म यति नै भन्दै हजुरहरूको कार्यक्रमलाई निहाल्दै पर्दा पछाडि बसेर म हजुरहरूलाई निहाली नै रहनेछु। र सम्पूर्ण मेरो जे जस्तो बुझे जस्तो जाने त्यस्तै भने बुझेर कमेन्ट गरिदिने मेरा सम्पूर्ण प्रिय मित्रजनहरूमा हार्दिक नमन भन्दै अहिलेलाई म छुट्न चाहन्छु। आज यति नै भने मैले, म तयारीमा छैन, अहिले आइपुगिरहेछु म। हवस् त। धेरै धन्यवाद चन्द्रमाया खड्का मिसलाई। यसै गरी हामी यतिखेर छौँ कार्यक्रम मनका लहरमा। पक्कै पनि हेरेर जो जतिले पनि साथ दिनुभएको छ, एकदमै खुसी लागिरहेछ मलाई। सधैँभरि हजुरहरूको यो मिठो साथको आशा पनि गरेँ मैले। यसै गरी मैले देखिरहेको छु मोती निरौला सर, जगत थापा, नमस्कार सर, सम्झिनु भएकोमा धेरै धन्यवाद सर। यता पानी परेर केही सुनिँदैन, हेर्नै मात्रै हो भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ यहाँलाई पनि भन्न चाहे। यसै गरी कल्पना थामी मिसको उपस्थित छ। जगत थापा, हार्दिक धन्यवाद सर, सन्चो नभएको कारणले मात्रै हो भन्दै हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई पनि। यसै गरी ज्योति खवासले वा म आफै अपराधी कैदी खाना भएको छु, वाचन र शब्द संयोजन दुवै सुन्दर भन्दै हुनुहुन्छ। धेरै धन्यवाद ज्योति मिसलाई पनि भन्न चाहे यो मिठो मायाको लागि। यसै गरी महेन्द्र अधिकारी प्यारो भाइको उपस्थित छ, नमन सबैमा भन्दैछन्। कार्यक्रममा भव्य स्वागत छ पहिलोचोटि भए पनि प्यारो भाइलाई भन्न चाहे। यसै गरी डियर रोशन सरको पनि उपस्थित मैले देखिरहेको छु। एकदमै कार्यक्रममा डियर रोशन सरलाई पनि भव्यभन्दा भव्य स्वागत छ। तपाईँहरू भने रचनाहरू पठाएर साथ दिनुहोला भन्न चाहे है त। निरक भुषाल फिबी सुनिरहेको छु दाइ, राम्रो छ भन्दैछन् प्यारो भाइलाई कार्यक्रममा भव्यभन्दा भव्य स्वागत छ भन्न चाहे। यसै गरी आरजे दिलकुमार खत्री सरको पनि उपस्थित छ। हेलो हजुर, मलाई जोड्नु है भन्दै हुनुहुन्छ। पक्कै पनि हुन्छ, म यहाँलाई कार्यक्रममा जोड्ने कोसिस गर्नेछु। कार्यक्रममा एडिङ गरिरहेको छु,
जोडिनु होला समय छ भने यहाँलाई म जोड्ने नै छु भन्न चाहे। तपाईहरू भने यतिखेर हेर्दै हुनुहुन्छ यहाँ कार्यक्रम मनका लहरको पेजबाट साहित्यिक कार्यक्रम हेर्दै हुनुहुन्छ। जतिले पनि हेर्दै हुनुहुन्छ आफ्नो रचनाहरू पठाएर मलाई साथ दिनुहुनेछ भन्न चाहे। यसै गरी मैले जोड्न खोजिरहेको छु आरजे दिलकुमार सरलाई, तर जोड्न सकिरहेको छैन, एडिङ भइरहेको छ। सायद बिजी हुनुहुन्छ कि जस्तो लाग्यो, एडिङ भइरहेको छ भन्न चाहे। यसै गरी कमेन्टमा रचना नदेखिएको हुनाले मैले आफ्नो रचनाहरूलाई वाचन गर्नेछु, केही मुक्तकहरूलाई वाचन गर्छु। हजुरहरूको रचना आएसम्म म हजुरहरूको रचनालाई पनि वाचन गर्नेछु। मेरो मुक्तकका शेरहरू यसरी सुरु हुन्छन्। भ्रष्टाचार पनि धेरै गर्न खोज्छन् बन्दैन नेपाल, भ्रष्टाचार पनि धेरै गर्न खोज्छन् बन्दैन नेपाल, घुसपिस नपाए मर्न खोज्छन् बन्दैन नेपाल। भ्रष्टाचार पनि धेरै गर्न खोज्छन् बन्दैन नेपाल, घुसपिस नपाए मर्न खोज्छन् बन्दैन नेपाल। देश आमा हो माया नलाग्ने रहेछ देशको यिनीहरूलाई, देश आमा हो माया नलाग्ने रहेछ देशको यिनीहरूलाई, देश नबनाई गोजी भर्न खोज्छन् बन्दैन नेपाल, भ्रष्टाचार पनि धेरै गर्न खोज्छन् बन्दैन नेपाल। मेरो आफ्नै सिर्जना रहेको थियो। समथिङ देश विशेष नै मुक्तकहरू लेखेको थिएँ। यसै गरी दोस्रो मुक्तक रहेको छ। देशमा राम्रो नेता छान्नै पर्छ हामीले अब, देशमा राम्रो नेता छान्नै पर्छ हामीले अब, राजनीतिका केही कुरा जान्नै पर्छ हामीले अब। भ्रष्टाचार र लुटपिट गर्न खोज्ने पाजीहरूलाई, भ्रष्टाचार र लुटपिट गर्न खोज्ने पाजीहरूलाई दुनियाँले देख्ने गरी हान्नै पर्छ हामीले अब, देशमा राम्रो नेता छान्नै पर्छ हामीले अब। यसै गरी आदरणीय गुरुवर चुडा निर्भीक सरको उपस्थित छ कार्यक्रममा। भव्य स्वागत छ गुरु, यहाँलाई पनि भन्न चाहे कार्यक्रम मनका लहरमा। यसै गरी कार्यक्रममा जोडिन चाहनुहुन्छ भने कल रिक्वेस्ट पठाइदिनु होला। मैले डियर रोशन सरको एउटा मुक्तक देखिरहेको छु, म उठान गर्ने कोसिस गर्नेछु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन भने नभुल्नु होला भन्न चाहे। दुनियाँलाई झुट बोलेर नै आफ्नो बनाउँछ, दुनियाँलाई झुट बोलेर नै आफ्नो बनाउँछ, सायद यस्तै गरेर खुसी पाउँछ हर्ष पाउँछ। दुनियाँलाई झुट बोलेर नै आफ्नो बनाउँछ, सायद यस्तै गरेर खुसी पाउँछ हर्ष पाउँछ। आफ्नो भने सत्य बोल्दा नि झुट ठहरिन्छ, आफ्नो भने सत्य बोल्दा नि झुट ठहरिन्छ। कसैको झुटको खेती बडो फस्टाउँछ, दुनियाँलाई झुट बोलेर नै आफ्नो बनाउँछ, सायद यस्तै गरेर खुसी पाउँछ हर्ष पाउँछ। धेरै भन्दा धेरै धन्यवाद डियर रोशन सरलाई। हेर्नलाई आँखा दुखिरहेको छ तर एकदमै सुनिरहेको छु भन्दै हुनुहुन्छ कल्पना थामी मिसले। पक्कै पनि साथ दिनुभएको छ, यसैमा खुसी छु। रचनाहरू पठाएर साथ दिने हुनेछ आशा छ। यसै गरी चन्द्रमाया खड्का मिसले बाबु मेरो सानो काम परो एकैछिन म बाहिरिएँ है भन्दै हुनुहुन्छ। पक्कै पनि हुन्छ, हजुरको काम गरेर फेरि पनि निहाल्नु होला भन्न चाहे। यसै गरी आनन्द छेत्री सरको उपस्थित देखिरहेको छु। नमन सर भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य भन्दा भव्य स्वागत छ यहाँलाई। र डियर रोशन सरले धन्यवाद भन्नुभएको छ।
वाचनको लागि धन्यवाद भन्नुभएको छ। आभारी रहे। यसै गरी यतिखेर भने चुडा निर्भीक सरको एउटा मुक्तकलाई उठान गर्ने म कोसिस गर्नेछु जस्तो लाग्छ। त्यस्तै सुझाव भने तपाईहरु जो जतिले हेर्दै हुनुहुन्छ दिन नभुल्नु होला भन्न चाहे। देश बनाउनु पर्छ भनी भन्थे बुढापाका, देश बनाउनु पर्छ भनी भन्थे बुढापाका, भर्खर भर्खर मतन्नेरी हुँदै गर्दा ताका। देश बनाउनु पर्छ भनी भन्थे बुढापाका, भर्खर भर्खर मतन्नेरी हुँदा गर्दा ताका। पौड भए सरी यो कमेन्टर सरिरहेको छ। म फेरि पनि उठान गर्ने कोसिस गर्नेछु सरको मुक्तकै। देश बनाउनु पर्छ भनी भन्थे बुढापाका, भर्खर भर्खर मतन्नेरी हुँदै गर्दा ताका। पौड भए बुढ्यौलीले पछ्याइरहेको म छु, पौड भए बुढ्यौलीले पछ्याइरहेको म छु, अझै सर्दै गर्दो रहेछ देश बनाउने भाका, देश बनाउनु पर्छ भनी भन्थे बुढापाका। आहा, मिठो सान्दर्भिक मुक्तक पठाएर सहयोग गर्नुभयो आदरणीय गुरुवर चुडा निर्भीक सरले। आभारी रहे। आगामी दिनमा पनि यसरी नै साथ दिनुहुनेछ भन्ने आशा छ। नवराज कठायत नमस्कार भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ। निरज भुषाल पिबीले पनि रचना पठाउनु भएको छ है त। म उठान गर्ने कोसिस गर्नेछु। पानीमा नाम लेखिँदैन, लेखिए पनि देखिँदैन, तिमी भन्छौ प्रिय मलाई पत्थरको मुटु, तर प्रिय पत्थरमा लेखिएको नाम कहिल्यै मेटिँदैन भन्दै हुनुहुन्छ। मुक्तक भनेर भन्दै हुनुहुन्छ। धन्यवाद यहाँलाई मिठो भन्दा मिठो मायाको लागि। र यसै गरी मनोज पर्जा सरले नमन भन्दै हुनुहुन्छ। नमन सर, कार्यक्रममा भव्य स्वागत छ। यसै गरी वाचनको लागि धन्यवाद भन्दै हुनुहुन्छ चुडा निर्भीक सरले। आभारी रहे। टेक सङ्गम बिसी सरको उपस्थित छ, नमन सर लगायत सबैमा भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ सर यहाँलाई पनि कार्यक्रम मनका लहरमा। पक्कै पनि जो जतिले साथ दिनुभएको छ धेरै खुसी लागिरहेको छ। आगामी दिनमा पनि यस्तै गरी साथ मिल्नेछ भन्ने आशा छ। र यतिखेर भने मैले रचनाहरू पनि देखिरहेको छैन। तपाईहरुसँग रचनाहरू छ भने पठाउनुहोस्, म वाचन गर्ने नै छु भन्न चाहे। र यतिखेर भने म मेरो आफ्नै मुक्तकहरू प्रेषित गर्छु। तिमीबाट टाढिएर त म हाँस्न सक्दैन, तिमीबाट टाढिएर त म हाँस्न सक्दैन, जस्तो कि पानी बिना माछा बाँच्न सक्दैन। यो जीवन तिम्रै नाममा सुम्पिसकेपछि मैले, यो जीवन तिम्रै नाममा सुम्पिसकेपछि मैले, यो जीवन तिम्रै नाममा सुम्पिसकेपछि मैले अरू कसैको लागि माया साँच्न सक्दैन, अरू कसैको लागि माया साँच्न सक्दैन, तिमीबाट टाढिएर त म हाँस्न सक्दैन। यसै गरी दोस्रो मुक्तक। दिउँसै पनि रात भएको छ मेरो जीवनमा, धोकै धोकाको बात भएको छ मेरो जीवनमा, कसलाई विश्वास गर्नु र खै अब मैले आफ्नैबाट घात भएको छ मेरो जीवनमा, दिउँसै पनि रात भएको छ मेरो जीवनमा। र यसै गरी टेक सङ्गम बिसी सरले गीत गाउन मिल्छ भन्दै हुनुहुन्छ। पक्कै पनि मिल्छ। जोडिन चाहनुहुन्छ भने कमेन्ट छोड्नु होला अथवा कल रिक्वेस्ट पठाउनु होला। म यहाँलाई जोड्ने नै छु। गीत गाउन सबै मिल्छ भन्न चाहे है त, यहाँलाई जानकारी गराएँ। म
जोड्ने नै छु यदि जोडिन चाहनुहुन्छ भने। यसै गरी म मेरो अर्को मुक्तक प्रेषित गर्दैछु। हो मलाई छोडेर जान त म जस्तैसित गयो, हो मलाई छोडेर जान त म जस्तैसित गयो नि, चोखो प्रेम तोडेर जान त म जस्तैसित गयो नि। म भन्दा नि सम्पन्नशाली देखेर नै होला प्रिया, म भन्दा नि सम्पन्नशाली देखेर नै होला प्रिया, चोखो नाता जोडेर जान त म जस्तैसित गयो नि, हो मलाई छोडेर जान त म जस्तैसित गयो नि। यसै गरी मैले यतिखेर नारायण विशी सरको उपस्थित देखेको छु। कार्यक्रममा भव्य स्वागत छ सर, हजुरलाई पनि भन्न चाहे पक्कै पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ भने मलाई कल रिक्वेस्ट पठाएर साथ दिनुहुनेछ भन्ने आशा छ। र कलमा जोडिन चाहनुहुन्न भने पनि आफ्नो रचनाहरू पठाएर साथ दिनुहुनेछ आशा छ। र सागर विश्वकर्मा सरले पनि आहा भक्तु बसाइ भन्दै हुनुहुन्छ। धन्यवाद भन्न चाहे यहाँलाई पनि। यदि कोही कार्यक्रममा जोडिन चाहनुहुन्छ भने मलाई जानकारी गराउनु होला। म चाहिँ पक्कै पनि जोड्ने छु र टेक सङ्गम विशी सरलाई गीतको लागि मैले जोड्ने कोसिस गरिरहेको छु। यदि हजुरसँग टाइम भएको भए जोडिएर पक्कै पनि आफ्नो रचनालाई प्रस्फुट गर्न सक्नुहुनेछ भन्न चाहे है त। सर नमस्ते अनि रात्रिकालीन प्रयोगको साङ्गीतिक साहित्य नमस्ते है। सन्चै आराम हुनुहुन्छ? एकदम ठिकै छु सर। अनि हजुर सुनाउनुहोस्, सन्चै हुनुहुन्छ? ठिक छ सर। कतादेखि नि अहिले? म चाहिँ अहिले छिमेकी देश भारतबाट नै बोलिरहेको छु सर। अनि हजुर कता हुनुहुन्छ? म नेपालमै छु भन्नुपर्छ है त, घरतिरै छु। ए कुन ठाउँ हो सर? मेरो घर दैलेख हो। म सुर्खेत छु अहिले हालको बसाइ। एकदम एकदम सर, एकदम राम्रो कार्यक्रम भइरहेछ होइन। आज धेरै रचनाहरू त थिएन, तैपनि अलिकति लाइभमा जोडिएर साथ दिउँ भनेर आएको है। पक्कै पनि यहाँको रचना सुरु गर्न सक्नुहुने। हुन्छ, गीत गाउनु मिल्छ मिल्दैन सर? मिल्छ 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 एकदम है। ल गीतै नै गाउँछु म एउटा। तिमलाई पाउन गाह्रो भयो, जुन देउता भागे नि, जान्छ पहिरो जान्छ आँसु, जुन देउता टेके नि है। यो गीत खास होइन, अर्को गीत राख्छ है। हे परेकी छौ मायालु दोबिदा, मलाई भुल्ने पायौ कि सुविधा एक्लो सिमला, अझ साटीमाल्यौ अझै टिमाला हो, अझै टिमाला, अझ साटीमाल्यौ अझै टिमाला हो, अझै टिमाला। कलम सके उसकै नाम लेखेर, जसले मुखै हेर्दैन देखेर एक्लो सिमला, आज साटीमाल्यौ अझै टिमाला हो, अझै टिमाला, आज साटीमाल्यौ अझै टिमाला हो, अझै टिमाला। हजुर यति नै भन्छ। एकदमै खुसी लाग्यो कार्यक्रममा जोडिएर। मिठो भन्दा मिठो रचना गीत सुनाउनु भयो, खुसी लाग्यो। धेरै धेरै हजुर। आगामी दिनमा पनि यसरी नै साथ भन्ने आशा छ। हुन्छ, जाँदा जाँदै मैले यो न्याय दिन या सकेन यो वसन्त थापाको शब्द सिर्जना अनि लगेको थियो।
एक्लो सीमालाई गाउने गीत प्रयास गरेँ। सबैजनाले मन पराइदिनु भएको छ। गाउनु टेक्जी भन्नुभएको छ सागर विश्वकर्मा सरले। मलाई समय दिनुभयो। जाँदा जाँदै एउटा सानो मुक्त राख्छु अनि बिदाबारी गर्छु नि है। आकाश जुधे तिमीसँग दुई बाटा सार भयो। ओ आँखा जुधे तिमीसँग दुई बाटा सार भयो, त्यसपछि मुस्कान दियौ दिलको वार पार भयो। आँखा जुधे तिमीसँग दुई बाटा सार भयो, त्यसपछि मुस्कान दियौ दिलको वार पार भयो। आत्मा मेरो समर्पण छ प्रेम बन्दी भएको छु रे। हो आत्मा मेरो समर्पण छ प्रेम बन्दी भएको छु रे। कसो गरी स्वीकार त तिमीसँगै प्यार भयो। आँखा जुधे तिमीसँग दुई बाटा सार भयो, त्यसपछि मुस्कान दियो दिलको वार पार भयो। हस्त सर, धेरै धेरै धन्यवाद। मलाई जोडेर एकदम मेरो प्रतिभा राख्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। र हेरिरहनु हुने, कमेन्ट गरिरहनु हुने सम्पूर्णलाई शुभ दीपावलीको हजुर लगायत सबैलाई शुभकामना व्यक्त गर्दै अहिलेको भाषाबाट म तपाईँकै सुख अनि दुःखको सायात्री टेकसँग बिसी बिदाबारी भए। हवस् त, जय गीत, जय सङ्गीत, जय साहित्य। यतिखेर मिठो गीत गाएर जानुभयो अनि एउटा साथमा रचना पनि सुनाउनु भयो टेक सङ्गम बिसी सरले। आभारी रहे। यतिखेर मलाई दुईवटा कल रिक्वेस्ट आएको रहेछ। म कलमा लिने कोसिस गर्छु। बालकृष्ण खनाल आदरणीय गुरुवरको उपस्थित छ कार्यक्रममा। भव्य स्वागत छ गुरु यहाँलाई भन्दै म गुरुवरलाई कलमा नै जोड्न गइरहेको छु। नमस्कार गुरुवर, भव्य स्वागत छ। नमस्ते हजुर, नमस्ते। आराम हुनुहुन्छ? एकदम कुशल छु, कुशलताको कामना गर्दछु भन्दै म ढिला नगरिकन एउटा गजल लिएर आएको छु। त्यो गजल वाचन गर्ने अनुमति मागे। मेरो नाम बालकृष्ण खनाल, बीके बिरही, टिकापुर कैलाली भन्दै म गजल वाचन गर्ने अनुमति मागे। मेरा गजलका शेरहरू यसरी उठान हुन्छन्। म तिम्रो प्रशंसा गरे नथाकौं गरेर, म तिम्रो प्रशंसा नथाकौं गरेर, गरौं नित्य सेवा नजिकै सरेर, म तिम्रो प्रशंसा नथाकौं गरेर। पुनर्जन्म मेरो हुने हो भने त, पुनर्जन्म मेरो हुने हो भने त, म तिम्रै हुने थिएँ अवश्यै मरेर, म तिम्रै हुने थिएँ अवश्यै मरेर, गरौं नित्य सेवा नजिकै सरेर। कहाँ छौ तिमीले म दौडेर पुग्छु, कहाँ छौ तिमीले म दौडेर पुग्छु, नदिया त सागर सजिलै तरेर, नदिया त सागर सजिलै तरेर, म तिम्रै हुने थिएँ अवश्यै मरेर, म चाँडै फिरौँला कमाएर दर्बे, म चाँडै फिरौँला कमाएर दर्बे, बसिराख्नु तिमीले जवानी भरेर, बसिराख्नु तिमीले जवानी भरेर, नदिया त सागर सजिलै तरेर, म फेरि नजाने गरी आउनेछु, म फेरि नजाने गरी आउनेछु, बसौँला सबै दुःख
पीडा हरेर बसौँला सबै दुःख पीडा हरेर बसिराख्नु तिमीले जवानी भरेर बसिराख्नु तिमीले जवानी भरेर। धेरै धन्यवाद आदरणीय गुरु बालकृष्ण खनाल सरको उपस्थित थियो। पक्कै पनि खुसी लाग्यो भन्न चाहे आदरणीय गुरु बालकृष्ण खनाल शर्मा। यसै गरी गजल वाचन गरेर पुरा त भ्याउनु भएको थिएन होला, म उठान गर्ने कोसिस गर्नेछु। स्वतन्त्र गजल टाइपबाट म उठान गर्नेछु सरको गजल। म तिम्रो प्रशंसा नथाक्यौ गरेर, म तिम्रो प्रशंसा नथाक्यौ गरेर गरौँ नित्य सेवा नजिकै सरेर। पुनर्जन्म मेरो हुने हो भने त म तिम्रै हुन्थे अवश्य मरेर। कहाँ छौ तिमी म दौडेर पुग्छु, कहाँ छौ तिमी म दौडेर पुग्छु। नदी या त सागर सजिलै तरेर म तिम्रो हुने थिएँ अवश्य मरेर। म चाँडै फिरौँला कमाएर द्रव्य, म चाँडै फिरौँला कमाएर द्रव्य। बसिराख्नु तिमीले जवानी भरेर। म फेरि नजाने गरी आउनेछु, म फेरि नजाने गरी आउनेछु। बसौँला सदैव बसौँला सबै दुःख पीडा हरेर। नदी या त सागर सजिलै तरेर। आभारी रहे यहाँप्रति मिठो गजलको लागि। यसै गरी दुर्गा सानु खड्का सरको एउटा मुक्तक देखिरहेको छु, म उठान गर्ने कोसिस गर्नेछु। नेपाली जनतालाई नेपाली भन्ने भए हजुर, नेपाली जनतालाई नेपाली भन्ने भए हजुर। नेपाली जनतालाई नेपाली भन्ने भए हजुर। सुरुङ मार्ग रेल मार्ग बाटो खन्ने भए हजुर। मैले पनि सरकारको सम्मान गर्थे होला, मैले पनि सरकारको सम्मान गर्थे होला। सुस्ता काला पानी जनसङ्ख्या गन्ने भए हजुर। सुरुङ मार्ग रेल मार्ग बाटो खन्ने भए हजुर। दुर्गा सानु खड्का खोटाङ हाल काठमाडौँको स्रष्टा हुनुहुन्छ। खुसी लाग्यो। आज समथिङ 1 महिना पछाडि कार्यक्रम चलाउँदा वाचन शैली मेरो बिग्रिरहेछ, नरिसाइदिनु होला। आगामी दिनमा पक्कै पनि राम्रो हुनेछ। भरत आचार्य हेलो भाइ के छ खबर भन्दै हुनुहुन्छ। भव्य स्वागत छ यहाँलाई। पक्कै पनि ठिक छ भाइ तपाईँको भन्नु। यसै गरी परदेशी जीवन दामी छ सर, गाउन टेक सर भन्नुभएको रहेछ। परदेशी जीवन सरलाई पनि भव्य स्वागत छ भन्न चाहे। रसज्ञ छहरा गुरु पनि देखिरहेको छु, गुरुलाई पनि भन्न चाहे म। यसै गरी दीपक घोले बिसी सरको पनि उपस्थित छ कार्यक्रममा, भव्य स्वागत छ यहाँलाई। यसै गरी जोडिन भरत आचार्य दाइले कल रिक्वेस्ट पठाउनु भएको छ, तर पनि रचना भएकोलाई मात्रै प्रस्थान दिइन्छ। हजुरसँग रचना छ भने मात्र म हजुरलाई जोड्नेछु। यसै गरी प्यारो दिदी निर्मला खत्री मिसको उपस्थित दिदीको उपस्थित छ। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। भव्य स्वागत छ प्यारो दिदी निर्मला खत्रीलाई भन्न चाहे। र यसै गरी कार्यक्रमको अन्त्यमा पनि आइपुगेको छु म। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। समथिङ 1 महिना पछाडि आज मैले कार्यक्रम चलाएको। थोरै मलाई वाचन शैली पनि अप्ठ्यारो लाग्यो र कार्यक्रम पनि हेर्ने स्रष्टाहरूको लागि पनि नमजाको भइदियो होला, त्यसको लागि क्षमा प्राप्ति छु। आगामी दिनमा पक्कै पनि राम्रो गर्ने कोसिस गर्नेछु। निकै समयपछि आज आउन पाइयो भन्दै हुनुहुन्छ निर्मला दिदीले। म पनि निकै समयपछि आज मनका लहरमा लाइभ आएको।
अ, दिदी पक्कै पनि कार्यक्रमको अन्त्यमा आउनुभएको छ, खुसी लाग्यो। र जो जतिले हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। जो जति जोडिएर रचनाहरू पठाएर मलाई साथ दिनुभयो यहाँहरू सबैलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहे। र आगामी दिनहरूमा पक्कै पनि हजुरहरूको साथ सपोर्ट माया मिल्ने छ यसै गरी भन्ने बाचाको साथ आज भने आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सिपी आचार्य उजेलिन्छु।